डेबिट कार्ड भनेको के हो, क्रेडिट कार्ड भनेको के हो, प्रिपेड कार्ड भनेको के हो, जेनरली तिमीहरूलाई पनि थाहा छ है। ल भन त, निशा भन त के हो डेबिट कार्ड भने। अब हाम्रो खातामा जति पैसा छ त्यही ट्रान्जेक्सन गर्नेवाला कार्ड जस्तो एटिएम कार्ड हो। अनि क्रेडिट कार्ड भनेको चाहिँ क्रेडिट कार्ड भनेको चाहिँ अब हाम्रो एकाउन्टमा त्यो पैसा हुँदैन तर हामीले त्यो चलाउन पाउँछौँ अनि पछि हाम्रो ठिक छ, गुड। अनि प्रिपेड कार्ड भने प्रिपेड कार्ड भने चाहिँ यो सायद कहिले जम्मा गर्ने चलाउने। यो चाहिँ ब्याङ्क एकाउन्टसँग लिङ्क भन्दा पनि यो कार्डमा चाहिँ पैसा ट्रान्सफर गर्ने हो कि। अनि त्यो पैसा ट्रान्सफर गरिराख्ने, अनि ट्रान्सफर गरेर त्यसबाट चलाउँदै जाने, सिधै चाहिँ फेरि ट्रान्सफर गर्ने, त्यो हुन्छ। त्यो चाहिँ केही नै हो कुरा, तिमीहरूले जानेकै कुरा हो। यसलाई अलिकति इक्जाममा आयो भने कसरी लेख्ने भनेर अलिकति मैले टेक्स्टहरू बनाएको छु, त्यही नै हो है मुख्य कुरा। डेबिट कार्ड के हो, योर कनेक्सन इज अनस्टेबल भन्छ त एकचोटि, लाइन गयो र होइन। ल भयो, यहाँ अर्को नेटवर्क जोडिरहेको छ कि, सुनिरहेछ है कि छैन? सुनेको छ है, सबिनाले सुनेको छ कि नै? ल त्यसो भने भइहाल्यो। कार्ड सर्भिसमा हामीले डेबिट कार्ड, क्रेडिट कार्ड र प्रिपेड कार्ड पढ्नलाई हो। अब डेबिट कार्डबाट सुरु गरौँ, तिमीहरूले बुझेकै कुरा हो, त्यसलाई चाहिँ अब अलिकति यहाँ हामी फेरि एकचोटि हेर्छौँ। A debit card is a payment card that deducts money directly from customer checking account when it is used. यसको मेन फिचर भनेको एउटा ब्याङ्क एकाउन्टसँग लिङ्क हुन्छ। एउटा ब्याङ्क एकाउन्टसँग लिङ्क भइसकेपछि के छ भने त्यसको ट्रान्जेक्सन लिजिटिमेट हुन्छ, त्यसको चाहिँ के छ सबैलाई थाहा हुन्छ के गरिरहेछ भन्ने कुरा, एउटा एप्रुभ हुन्छ। अदरवाइज अहिले भर्चुअल क्रेडिट के छ, भर्चुअल प्रिपेड कार्ड जति पाइन्छ, तिमीले कुनै एकाउन्ट खोलेर सिम्पल के छ भन्दा फर्म भरेर एकाउन्ट बनाएर एउटा कार्ड लियो र कसैको तिम्रोबाट भयो होला अरू कसैकोबाट त्यहाँ चाहिँ के छ रिचार्ज गर्न लगायो भने त्यो कार्डले चाहिँ अनलाइन काम गर्छ, अफलाइन पनि गर्न सक्छ कार्ड निक्लियो भने है त्यो। तर अब यो डेबिट कार्ड क्रेडिट कार्डको चाहिँ एकदमै राम्रो पक्ष भनेको यो चाहिँ ब्याङ्क खातासँग टाइअप हुन्छ। ब्याङ्क खातासँग टाइअप भइसकेपछि ब्याङ्कसँग टाइअप भयो, पर्सनल इन्फर्मेसनहरू आयो होइन, त्यो चाहिँ के छ भन्दा एउटा अलिक सेक्योर ट्रान्जेक्सन हुन्छ। The payment is allowed if there is a sufficient positive balance of a fund in the underlying accounts. अब पोजिटिभ ब्यालेन्स छ सफिसियन्ट भने त्यतिखेर मात्र पैसा निस्किन्छ, छैन भने निस्किँदैन। Also called check cards or bank cards, they can be used to buy goods or services or to cash from an automated teller machine or a merchant who will let you add an extra amount onto a purchase. भनेको मतलब पिओएसको कुरा गरे, अब पोइन्ट अफ सेल्सको कुरा है। पिओएसमा पनि चल्छ तिम्रो त्यो, तिमी सपिङ गर्न गयो त्यहाँ कार्ड घोटेर तिमीले के गर्न सक्छौ भन्दा त्यहाँ पे गर्न सक्छौ, त्यो हुँदाखेरि तिमीलाई पर्चेस गर्दा पनि केही फाइदा हुनसक्छ भनेको यो ल्याङ्ग्वेजले चाहिँ त्यो भन्यो, हामीलाई थाहा भएकै कुरा हो त्यो। अब डेबिट कार्ड्स इलिमिनेट द निड टु क्यारी क्यास अर फिजिकल चेक्स टु मेक पेमेन्ट्स अर पर्चेस and they can also be used at a ATM to withdraw the cash. माथि यो कुरा अलिकति फेरि यसलाई अर्को ल्याङ्ग्वेजमा लेख्यो। अब यो डेबिट कार्ड्स युजली ह्याभ डेली पर्चेस लिमिट अर विड्रल लिमिट भन्दा नि हुन्छ है, मिनिङ इट मे नट बी पोसिबल टु मेक एन स्पेसली लार्ज पर्चेस विथ अ डेबिट कार्ड। हामीले चाहिँ पर्चेसहरू लार्ज गर्ने हो या क्यास विथड्र लार्ज गर्ने हो भने चाहिँ
डेबिट कार्ड फिजिबल नहुन सक्छ। अहिले कति छ 50,000 1 लाखसम्म दिन्छ होइन कार्डबाट निकाल्न नेपालको कन्टेक्समा त्यति हो। त्यहाँभन्दा धेरै निकाल्नु पऱ्यो भने चाहिँ फेरि के छ भन्दा ब्याङ्क नै जानु पऱ्यो एक दिनमा त्यसरी है। अब डेबिट कार्ड पर्चेजेस क्यान युजली बी मेड विथ अर विदाउट अ पर्सनल आइडेन्टिफिकेसन नम्बर। पिन नम्बर भए पनि नभए पनि गर्न सकिन्छ। कुनै सिस्टममा पिन नम्बर नभए नि पर्चेज हुने हुन्छ भने कुनैमा पिन हान्नुपर्ने हुन्छ। नेप्लिस कन्टेक्समा जेनरली पिन हान्नुपर्ने नै छ है। पहिला एकचोटि मैले भर्खर सुरु हुँदाखेरि भारतबाटीमा पिनै नहालिकन पैसा पे गरे पनि थाहा पाएँ। तर अहिले पनि त्यहाँ पे गर्दाखेरि पिन त हान्न लाउँछ क्या है। You may be charged at ATM transaction fee if you use your debit card to withdraw cash from ATM that's not affiliated with the bank that is issued your card। यो पनि एउटा के छ भन्दाखेरि पोइन्ट हो। तिमीले चाहिँ के छ डेबिट कार्ड युज गरेर ब्याङ्क कार्ड युज गरेर के छ भन्दाखेरि चाहिँ एटिएम कार्ड युज गरेर पैसा निकाल्दा त्यो ब्याङ्कको नेटवर्कभन्दा बाहिर गएर तिमीले निकाल्यो भने त्यतिखेर ट्रान्जेक्सन फी लगाउँछ। आफ्नै नेटवर्कभित्र चाहिँ लगाउँदैन होइन। आफ्नै नेटवर्कभित्र चाहिँ के छ फ्री नै हुन्छ। त्यसपछि अब उनीहरूले चाहिँ के छ एलायन्स बनाए हुन्छ नि त्यो एलायन्सको नेटवर्कभित्र अलिक सस्तो हुन्छ। त्योभन्दा बाहिर जाँदा अझै महँगो हुन्छ। अहिले विदेशमै गएर घोटेर पैसा निकाल्यो भने अझै महँगो हुन्छ। विदेशी आएर यहाँ घोटेर पैसा निकाल्यो भने अझै महँगो बनाउँछन्। धेरै कार्डहरू पैसा कमाउँछ यिनीहरूले होइन। त्यो त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रान्जेक्सन हुन्छ। अर्को छ अझै सम डेबिट कार्ड्स अफर रिवार्ड प्रोग्राम सच एज 1% ब्याक अन अल पर्चेज। कहिलेकाहीँ त्यस्तो पनि हुन्छ अरे भनिरहेको हुन्छ हाम्रो ब्याङ्कको कार्ड युज गरेर फलाना ठाउँमा गएर पर्चेस गऱ्यो भने 10% डिस्काउन्ट हुन्छ भनिरहेको हुन्छ। कुन चाहिँ ब्याङ्क हो यो उसले दिन्छ क्या अरे हाम्रो भ्यालीले चाहिँ के छ भन्दाखेरि उनीहरूको रेस्टुरेन्ट छ नि अहिले चिकनको उनीहरूले बेच्छन् पकाएरै बेच्छ मासु होइन। त्यसमा चाहिँ कुन चाहिँ सनराइज ब्याङ्कको कि कुन चाहिँ त्यसमा एलायन्स गरेको छ। तिनीहरूको कार्ड युज गर्दाखेरि चाहिँ के छ भने 10% डिस्काउन्ट छ त्यहाँ। त्यस्तो हुन्छ कि और डेबिट कार्ड इज युजली अ रेक्टेङ्गुलर पिस अफ प्लास्टिक। अब यसलाई अर्को तरिकाबाट डिफाइन गरे है रिजेम्बलिङ एनी चार्ज कार्ड। कुनै चार्ज कार्ड जस्तो प्लास्टिकको चाहिँ रेक्टेङ्गुलर पिस हो। इट इज लिङ्क टु द युजर चेकिङ अकाउन्ट एट अ ब्याङ्क अर क्रेडिट युनियन एज अ अमाउन्ट अफ मनी द्याट क्यान बी स्पेन्ड विथ इन इट इज टाइड टु द एकाउन्ट साइज द अमाउन्ट अफ फन्ड इन द अकाउन्ट। त्यही माथि यो कुरा अलिकति रिडिफाइन गरे। प्लास्टिकको रेक्टेङ्गुलर कार्ड हो। अरू चार्ज कार्ड जस्तै हुन्छ यो पनि। यसले चाहिँ यो चाहिँ के छ भन्दाखेरि क्लाइन्टको या कुनै युजरको चाहिँ आफ्नो ब्याङ्क एकाउन्टमा अरू क्रेडिट युनियनको एकाउन्टमा बनाएको छ। अमेरिकामा चाहिँ क्रेडिट युनियनमा पनि भयो। क्रेडिट युनियनहरूले पनि गर्छन्। अब नेपालमा चाहिँ एटिएम युज गर्ने अनि सेन्ट्रल पेमेन्ट सिस्टममा चाहिँ लिङ्क हुने त्यो चाहिँ अब कोअपरेटिभ भइसकेको छैन। अब बिस्तारै होला। यो ई सेवा थ्रु अलिअलि कनेक्ट भएको छन् क्या अरे होइन। अर्को थर्ड पार्टी राखेर चाहिँ अलिअलि कनेक्ट भएको छन्। तर सेन्ट्रल ब्याङ्ककै पेमेन्ट सिस्टम छ नि सिडिएस के भन्छ त्यसलाई क्लियरिङ हाउस लिमिटेड हुन्छ क्या अरे सिडिएसमा। तपाईँको क्लियरिङ हाउस लिमिटेडसम्म चाहिँ उनीहरू गएको छैन। द अमाउन्ट अफ मनी द्याट क्यान बी स्पेन्ड विथ इट इज टाइड अप टु द एकाउन्ट साइज भनेको कति छ पैसा भने एमाउन्ट अफ फन्ड इन द्याट एकाउन्ट। अब डेबिट कार्ड युजली have a daily purchase limit as well, meaning you cannot spend more than a certain amount with them in one 24-hour period. Simple math भनेको कुरा हो। If client withdraw cash from माथिकै दोहोरे चाहिँ क्या client also might also incur a replacement card fee if card is lost। यहाँ अर्को अलिकति बढी कुरा रहेछ। Affiliated with the bank that issued the ATM that is not from or affiliated with the bank that is issued the debit card they charge an ATM transaction fee। यो माथि भनेकै कुरा हो। यहाँबाट उता चाहिँ अलि कुरा छ। Client might also incur a replacement card fee if card is lost, damaged or stolen and the foreign transaction fee if you buy something in a foreign currency। त्यस्तो हुन सक्छ। अब नेपालबाट चाहिँ फरेन करेन्सीमा बाई गर्नको लागि कार्डहरू युज गर्न चाहिँ त्यति मिल्दैन। अहिले डलर कार्ड चाहिँ $500 पर्चेस गर्न दिने भनेर चाहिँ राष्ट्र ब्याङ्कले लिएर आएको छ। यस्तो खोल्नुपर्छ क्या यो यसरी क्लोज गरेर के कम जति किन्ने पनि पाइने जति बेच्ने पनि पाइने भयो त्यो।
अब बिस्तारै होला एज्युम गरौँ। केही छ र डेबिट कार्डमा यही पोइन्टहरू बुझेकै कुरा हो, नबुझेको कुरा के छ र होइन। अब जाऊँ क्रेडिट कार्डतिर। ठिक छ है माथिको। अब क्रेडिट कार्डको कुरा गरौँ है। अब यो पनि त्यही माथि जस्तै डिफाइन गरे हो, कुरा त्यही नै हो, दोहोरिँदै एकचोटिमा सर पढ्छु, कहीँ के रहेछ भने एक्सप्लेन गर्छु है, धेरै कुरा छैन। कलर चेन्ज गरे जस्तो लाग्यो। A credit card is a thin rectangular piece of plastic or metal issued by a bank or financial service company that allows cardholder to borrow funds with which to pay for a goods and services with merchants that accept card for the payment. पैसा झिक्न पनि भन्न मिल्यो। बाहिरतिर चाहिँ के छ भन्दाखेरि यो बाहिरतिरको डेफिनेसन भएर यस्तो भएको, क्यास झिकेर चलाउने भन्दा नि जहाँ पनि त्यही कार्ड चल्ने भएको कारणले गर्दा एकैचोटि के छ पेमेन्ट गर्ने कुरा आउँछ। अब क्रेडिट कार्ड इम्पोज के छ भने कन्डिसन द्याट कार्ड होल्डर पे ब्याक द बोरोड अमाउन्ट प्लस एनी एप्लिकेबल इन्ट्रेस्ट एज वेल एज एनी एडिसनल एग्रिड अपन चार्ज आइदर इन फुल अर बाई द बिलिङ डेट अर ओभर टाइम। यो भनेको के छ नि, सुरुमा चाहिँ एकैचोटि के छ भन्दाखेरि कार्डको चार्ज 2000 लगाउने, क्रेडिट कार्डको चार्ज त्यो हुनसक्छ एउटा, या 500 लगाउने, 1000 लगाउने, त्यो हुनसक्छ। के छ भन्दा अर्को हुनसक्छ बिलिङ डेट भनेको जुन दिन हामीले चाहिँ के छ भने कन्जम गर्छौँ, खर्च गर्छौँ, पैसा निकाल्छौँ त्यो दिन हुनसक्छ। अरू ओभर द टाइम भनेको वर्षको यति भन्ने हुनसक्छ, त्यही भने अहिले त्यो एडिसनल चार्ज चाहिँ त्यसरी के इन्ट्रेस्ट त लागिहाल्छ झिक्यो भने, नझिके लाग्दैन होइन। क्रेडिट कार्डबाट पैसा निकाल्यो भने इन्ट्रेस्ट लाग्छ, झिकेन भने लाग्दैन, सिम्पल त्यति हो। तर अब अरू खर्च पनि लाग्न सक्छ, सुरुमा के छ भने अपफ्रन्ट पनि लाग्न सक्छ होइन, बिलिङ भएको बेला पनि लाग्न सक्छ। के छ भन्दाखेरि ओभर द टाइम पनि हुनसक्छ भनेको। इन एडिसन टु द स्ट्यान्डर्ड क्रेडिट लाइन the credit card issuer may also grant a separate cash line of credit to the card holder. यस्तो पनि हुन्छ कि अमेरिकामा क्रेडिट कार्ड इस्यु गरिसकेपछि लाइन अफ क्रेडिट पनि अफर गर्न सक्छ। तिम्रो के हुन्छ भने अमेरिकामा क्यानाडामा चाहिँ क्रेडिट स्कोर भन्ने हुन्छ, सुनेको छ त्यहाँ? एउटा क्रेडिट रेटिङको कुरा गरेको थिएँ अस्ति नै मैले, त्यो चाहिँ AAA, AA यसरी हुन्छ भने यो पनि एउटा क्रेडिटको कुरा हो। यो चाहिँ फाइनेन्सियल सेक्युरिटिजहरूको हो। यो क्रेडिट स्कोर चाहिँ के छ भन्दाखेरि इन्डिभिजुअल र बिजनेसको हो। जेनरली इन्डिभिजुअलको जति क्रेडिट स्कोर हाई हुन्छ त्यति नै के छ भने ब्याङ्कले लोन चाहिँ सस्तोमा अफर गर्छ क्या बाहिरतिर। अब एउटा सोसल सेक्युरिटी नम्बर भन्ने हुन्छ अमेरिकामा, सोसल सेक्युरिटी नम्बर SSN। त्यो SSN को बेसमा, त्यो सोसल सेक्युरिटी नम्बरको बेसमा तिम्रो सम्पत्ति कति छ, तिमीले चाहिँ के छैन उधारो, त्यो पसलबाट खाएको उधारो, डिपार्टमेन्टल स्टोरबाट उधारो खाएको छ भने त्यहाँको पैसा, तिमीले ब्याङ्कबाट लिएको सबै ब्याङ्कको लोनहरू, तिम्रो ब्याङ्कको खातामा भएको पैसा, तिम्रो सम्पत्ति होला, दायित्व होला, तिमीले हिजो कसरी पेमेन्ट गरेको थियो, के थियो, सबै यहीँ आउँछ। यही SSN मा आउँछ, एकदम पारदर्शिता छ क्या। यसकै बेसमा के छ भने अटोमेटिकली के हुन्छ भन्दाखेरि सिस्टमले नै क्रेडिट स्कोर निकालिदिन्छ। अब क्रेडिट स्कोर हाई भएकोलाई चाहिँ लोनली भनेर फोन पनि गरिरहेको हुन्छ, म्यासेज पनि गरिरहेको हुन्छ, के छ भने मेल पनि गरिरहेको हुन्छ। र यो लाइन अफ क्रेडिट भनेको त्यही हो। जस्तो एउटा ब्याङ्कको चाहिँ के छ भने पछि हामी पढ्छौँ लोनमा, डिटेलली नै छ, लाइन अफ क्रेडिटको हिसाब नै गर्नुपर्छ होला सायद। अब जस्तो मानिलिउँ तँलाई चाहिँ म 100,000 भन्छ, 100,000 भन्छ, त्यहाँ चाहिँ 1 लाख भन्दैन नि होइन, अरू 100K भन्छ यसलाई, एकदम सजिलो। डलर चाहिँ के छ भन्दाखेरि तँलाई लाइन अफ क्रेडिट दिन्छु भनेर फोन गरिरहन्छ ब्याङ्कले। त्यो भनेको यतिसम्म तँलाई म लोन दिन सक्छु भने यो क्रेडिट कार्डसम्म त्यतिसम्मको पैसा लिङ्क हुन्छ कि त्यो आफूलाई चाहिएको खर्च गरे, नभए खर्च नगरे नि हुन्छ। त्यो भनेको यसले जो मान्छे क्रेडिबल छ, तिर्न सक्ने, यसको क्यापासिटी देखिन्छ, त्यसलाई चाहिँ म लाइन अफ क्रेडिट तँलाई म यतिसम्म दिन्छु भन्न सक्छु। लाइन अफ क्रेडिट भनेको चाहिँ त्यतिसम्मको उसले अफर गरेको ब्याङ्कले, लिने नलिने भन्ने आफ्नो हातमा छ। अब बिजनेसहरूको लागि चाहिँ लाइन अफ क्रेडिट एक्सेप्ट गरिसकेपछि
कमिटमेन्ट फी लाग्छ, त्यो पछि हामी कुरा गरौँला। 1% होला, 0.5% होला, मैले लिन्छु भने लोन हो नि त त्यो। त्यसमा चाहिँ के छ भने 1% के छ, मैले चलाएँ भने नर्मल ब्याज लाग्छ, चलाएन भने के हुन्छ भन्दाखेरि चाहिँ 1% कमिटमेन्ट फी लगाउँछ, त्यो हुन्छ। त्यस्तो छ। इनेबलिङ देम टु बरो मनी इन फर्म अफ क्यास एडभान्स द्याट क्यान बी एक्सेस थ्रु ब्याङ्क टेलर्स, एटिएम्स अर क्रेडिट कार्ड कन्भिनियन्स चेक्स। यस्तो पनि हुन्छ है, कार्डमा भएको पैसा, क्रेडिट कार्डमा भएको पैसा ब्याङ्कको टेलर्स भनेको चाहिँ ब्याङ्कको काउन्टरमा गएर पैसा निकाल्न मिल्छ, चेक छाँटेर, एटिएमबाट झिक्न नि मिल्छ। अरू के छ भने क्रेडिट कार्डमा भएको पैसा निकाल्न मिल्ने चेकहरू पनि इस्यु गरे हुन्छ, त्यो चेकबाट पनि के छ भन्दा निकाल्न मिल्छ भने हो। यो सिम्पल हो। मैले पनि के छ भने लाइन अफ क्रेडिट लिएको छु अलिकति, 10-15 लाख कहिले काहीँ चाहियो भने लगेन सय निकाल्नु पऱ्यो भने, त्यतिखेर के छ भने ब्याङ्कले चाहिँ त्यही नर्मल खाता जसरी नै चेक दिइहाल्छ, चेक काटेपछि त्यहाँबाट पैसा निस्किन्छ, त्यो लोन एकाउन्ट हो। लर जम्मा गर्दै त्यहीँ हुन्छ, लोन लिए ब्याज दिनुपर्छ, नलिए पर्दैन, इजी छ। त्यस्तो छ है, त्यो भन्न खोजेको। अब सच क्यास एडभान्स टिपिकली हेभ डिफ्रेन्ट टर्म्स सच एज अब नो ग्रेस पिरियड एन्ड हायर इन्ट्रेस्ट रेट होइन, कम्पेयर टु दोज ट्रान्जेक्सन द्याट हेज एक्सेस द मेन क्रेडिट लाइन। इस्युर के छ भन्दाखेरि कस्टमरीली प्रिसेट बोरोइङ लिमिट, यति भन्दा तपाईँले बोरो गर्न मिल्दैन भनेर चाहिँ के छ भन्दाखेरि प्रिसेट गरिदियो। मैले 100 के चाहिँ डलर चाहिँ लाइन अफ क्रेडिट दिएँ भनेर भन्यो र ठिक छ म एक्सेप्ट गर्छु भने होइन, लाइन अफ क्रेडिट भन्छ, यो दिएँ भन्यो, ल मैले एक्सेप्ट गर्छु भन्यो भने अब यति भन्दा धेरै चाहिँ अन्तबाट लिन पाउँदैन चाहिँ तैँले ऋण भन्न सक्छ भने आयो भने प्रिसेट बोरोइङ लिमिट भनेको यति नै हो। तैँले लिन पाउने ऋण जहाँ जताबाट खर्च गर्ने चाहिँ यति नै गर्ने, योभन्दा धेरै ऋण लियो भने चाहिँ तेरो क्रेडिट स्कोरमा हामीले इम्प्याक्ट पनि गर्छ, पैसा हामीलाई तिर्नुपर्छ भन्न सक्छ, त्यस्तो खालको रेस्ट्रिक्सन लगाउन सक्छ। बेस्ड अन इन्डिभिजुअल क्रेडिबिलिटी एन्ड रिलेसनसिप विथ ब्याङ्क, ब्याङ्कसँगको रिलेसनसिप र के छ भन्दाखेरि इन्डिभिजुअलको क्रेडिबिलिटी अनुसार यस्ता खालका लिमिटहरू हुन्छन्। अब भास्ट मेजोरिटी अफ बिजनेस लेट द कस्टमर मेक पर्चेज विथ क्रेडिट कार्ड, which means one of today's most popular payment methodologies for buying the consumer goods and services developed। यो क्रेडिट कार्डको थ्रु चाहिँ अब बाहिरतिर चाहिँ एकदमै धेरै के हुन्छ भन्दाखेरि अब पर्चेज हुने ट्रेन्ड हुँदै गयो। अहिले के छ क्रेडिट कार्डबाट चाहिँ के छ भन्दाखेरि खर्च गर्ने अनि पछि बिस्तारै तिर्ने, त्यो चाहिँ सिस्टम छ बाहिर चाहिँ है। अब नेपालमा चाहिँ छैन, अलि भइसक्यो होइन, क्रेडिट कार्ड त्यति फास आएन, किन भन्दा हाम्रो अझै के छ भने फ्रिक्सन, मार्केट फ्रिक्सन एकदम हाई छ क्या। मार्केट अघि मैले भने जस्तो सबै फ्री छोड्दै छैन, एउटा सोसियल सेक्युरिटी नम्बर बनाउने, त्यसैको आधारमा सबै ब्याङ्क एकाउन्ट त्यहीँ लिङ्क गर्ने, घर जग्गा नि त्यहीँ लिङ्क गर्ने, सबै कुरा पारदर्शी हुने, उसले गरेको कारोबारहरू सबै त्यहीँ देखिने, उसको कुन कम्पनीमा कति सेयर छ, कति डिबेन्चर किनेको छ, सबै त्यहीँ देखिने भयो भने बल्ल इजी हुन्छ यस्ता कुरा होइन। नेपालमा त ब्याङ्कले चाहिँ लोन लगाउँछ, लोन दिँदाखेरि घर जग्गा धितो राखेर लोन दिन्छ, सबै कुरा हेरेर लोन दिन्छ, अनि भोलि उसले तिरेन भने त्यही घर जग्गा नि के छ भने लिक्विड गर्न, त्यसलाई लिलाम गर्न कस्तो गाह्रो हुन्छ, राजनीतिक रूपमा फोर्स लाउँछ उसले होइन, थर्काउँछ आएर अफिसमा नगर भनेर, त्यस्तो मार्केट फ्रिक्सनहरू छ, फ्री छैन क्या त्यो कुरा। पैसा त पाइयो, पैसा दिन पाइन्छ, युज गर्न पाइन्छ, तर चलाउन सकेन भने जान्छ आफ्नो भन्ने त्यस्तो छैन। प्रयोग गर्न पनि छोडिदिनु पर्छ, राम्रोसँग प्रयोग नगर्ने पनि ढ्याक्क हानिहाल्नुपर्छ, त्यस्तो हुनु पर्यो सिस्टम, त्यो हो। अब प्रयोग गर्न नि छुट छैन यहाँ, जो पाए जहिले पाउँदैन, ठुलै के छ भन्दाखेरि प्रोसेस गर्नुपर्छ, हाइफाई नगर्नेलाई त दिनै खोज्दैन ऋण ब्याङ्कले। अहिले मलाई 10 लाख रुपियाँ ऋण चाहियो भनेर गएर वास्तै गर्दैन कतिपय ब्याङ्कले, त 1.5 करोड 2 करोड ऋण चाहियो भने बल्ल वास्ता गर्छ, त्यो हुन्छ स्थिति। त्यही भएर कोअपरेटिभतिर जानुपर्छ, झन् महँगोमा, सानो ब्याजमा के छ, सानो पैसा चाहिनेहरूलाई महँगो ब्याज छ अहिले, ठुलो पैसा 100-200 करोड जसले ऋण लिन सक्छ नि तिनीहरूलाई ब्याङ्क लाइन आएर बसिरहन्छ, हाम्रो ऋण लिइदियो भनेर, उसले घटाउँछ, त्यस्तो हुन्छ। अझै अब क्रेडिट कार्ड टिपिकली चार्ज हायर इन्ट्रेस्ट भर्सेस अदर फर्म अफ कस्टमर लोन। हामीले चाहिँ अरू फर्म अफ कस्टमर लोन लिन भन्दा क्रेडिट कार्डमा चाहिँ इन्ट्रेस्ट रेट बढी हुन्छ, त्यही भएर क्रेडिट कार्ड एकदमै
दबाएर मार्केटिङ हुनुको कारण त्यो बाहिरतिर क्रेडिट कार्डको मार्केटिङ एकदमै हुनुको कारण ब्याज चाहिँ क्रेडिट कार्डमा बढी हुन्छ। त्यो भएर थोरै समयमा लेट फी चार्ज भने के चार्ज भन्यो होइन, यति समयसम्म गऱ्यो भने यति चार्ज, यतिसम्म पैसा तिर्न सकेन भने अर्को चार्ज थप्छ, अर्को चार्ज थप्छ, झन् धेरै पैसा कमाउँछ कि ब्याङ्कले उतातिर। क्रेडिट कोड भएको कारणले गर्दा लिक्विडेसनमा लान पनि एकदम इजी छ र सबै कुरा पारदर्शी भएको कारणले गर्दाखेरि त्यसले तिर्न सक्छ कि सक्दैन भने एनालिसिस पनि गर्न सकिन्छ। नतिरेदेखि जेल जानुपर्छ फेरि, यहाँ नेपालमा जस्तो थर्काएर पनि पाउने त्यो छ। त्यही भएर के छ भन्दाखेरि कन्ज्युमर लोनलाई चाहिँ के छ भने क्रेडिट कार्डबाट धेरै लोन दिने, अनि के छ कन्ज्युमरहरूलाई चाहिँ अनि सामान खरिद गर्न गए बेला अनि त्यसपछि मुर्गी अनि काम ब्याङ्कहरूले गर्छन्। त्यही हो कुरा बुझ्ने, एकदम ठाडो भाषा कि। अब इन्ट्रेस्ट चार्ज अन एनी अनपेड ब्यालेन्स चार्ज to the card are typically imposed approximately 1 month after a purchase is made. Purchase गरेको 1 महिनाभित्र तिर्ने हो। Moreover, credit card issuer may offer a grace period, for example, at least 21 days before interest on purchase can be begun to accrue. त्यस्तो एउटा सिस्टम हो क्या यो। अहिले के चाहिँ लोन लियो भने कहिलेसम्म तिर्ने त भन्ने एउटा हो। अर्को चाहिँ होइन त्यसपछि नि ग्रेस पिरियड थपिदिने भन्ने हो। त्यसपछि भएन भने ब्याज बढाएर लिने भन्ने हो। कन्ज्युमरलाई इजी होस् भन्नको लागि। अब मैले अस्ति एउटा इक्जाम्पल दिएको थिएँ, इएमआई तिर्ने बेला अटो लोन ल्याएछ भने के छ भने अटो लोन ल्याएछ, होम लोन ल्याएछ भने ब्याङ्कले के भन्छ क्रेडिट कार्ड पनि लिनु, क्रेडिट कार्ड पनि लिनु भन्छ, क्रेडिट कार्ड नै बढाउँछ। अनि त्यो क्रेडिट कार्डबाट अटो लोनको पैसा सट्ट काटिहाल्छ। अनि त्यहाँ किराया हुन्छ, अब अनि मङ्गलबार बुधबारसम्म तिर्यो भने फ्री हुने भनेपछि अनि मान्छेले फ्री ब्याज तिर्न पर्दैन, त्यसपछि उता फेरि ब्याज लाग्छ अब भनेर फेरि ल हप्ताहरुपछि तिर्छन् नि। मेसेज पनि आउँछ काटेको पैसा क्रेडिट कार्डबाट ट्याग लाएर खातामा काटेको चाहिँ के छ मोबाइलमा मेसेज आउँछ ला पैसा काट्यो भन्ने हुन्छ। अब अनि मङ्गलबारभित्र तिरेन भने चाहिँ ब्याज सुध तिर्नुपर्छ, मङ्गलबारभित्र तिरेन भनेर फेरि दौडिँदै गरेर पैसा तिरिहाल्छ नि। त्यो ट्रिकले चाहिँ के छ भने ग्रेस दिएर ब्याजै नलाग्ने पनि भनेको नि यहाँ चाहिँ। त्यस्तो पनि हुनसक्छ, एउटा मोडलको कुरा हो यो। अब मोस्ट मेजर क्रेडिट कार्ड विच इन्क्लुड भिजा, मास्टर कार्ड, डिस्कभर कार्ड, अमेरिकन एक्सप्रेस कार्ड, यिनीहरू के छन् कम्पनीहरू है, आफ्नै नेटवर्क बनाएर बसेका छन् यिनीहरू। भिजा कार्ड, मास्टर कार्ड, डिस्कभर, अमेरिकन एक्सप्रेस, यिनीहरू आर इस्युड बाई ब्याङ्क, क्रेडिट युनियन अर अदर फाइनेन्सियल इन्स्टिट्युसन। यो भनेको अमेरिकन कन्टेक्सको कुरा हो। मेनी क्रेडिट कार्ड एट्र्याक्ट कस्टमर बाई अफरिङ इन्सेन्टिभ सच एज एयरलाइन मेल्स, होटल रुम रेन्टल्स, गिफ्ट सर्टिफिकेट्स टु द मेजर रिटेलर्स एन्ड क्यास ब्याक अन पर्चेस। अहिले के छ भने अमेरिकामा इभन इन्डियामा पनि छ, एकदमै के छ नि यस्ता यस्ता इन्सेन्टिभ लिएर आएर क्रेडिट कार्ड बेच्ने यो कन्ज्युमरहरूलाई, किन फाइदा धेरै छ यसमा, सबभन्दा धेरै ब्याज यसमा छ। एकवटा स्किम ल्याएर बेच्ने, एडभर्टाइजमेन्ट गर्ने चलन छ है। यस्तो खालको अफरिङहरू हुन्छ, इन्सेन्टिभ यस्तो अफर देखियो भने क्रेडिट कार्ड लिन्छ नि। कसैलाई के छ भन्दाखेरि कहीँ घुम्न जान पायो, एयरलाइन्स माइलेज पायो भने, होटल रुमहरू पायो होइन। त्यो एयरलाइन्समा चाहिँ के छ भन्दा फलानु एयरलाइन्समा चाहिँ हाम्रोबाट चाहिँ टिकट काट्यो भने यति % डिस्काउन्ट छ भने आउला। होटल रुममा चाहिँ यदि डिस्काउन्ट छ भन्ला, केही अफरिङहरू हुनसक्छ, गिफ्टहरू हुनसक्छ होइन। त्यसरी चाहिँ के छ मार्केटिङ गर्ने चलन छ। दिस टाइप्स अफ क्रेडिट कार्ड जेनरली रिफर टु द रिवार्ड क्रेडिट कार्ड्स। यस्तो खालकोलाई चाहिँ के छ भने रिवार्ड कार्ड भन्छ कि, रिवार्ड क्रेडिट कार्ड। त्यस्तो यस्तो रिवार्ड कार्डहरू चाहिँ के छ भन्दाखेरि चाहिँ भाटबटिङले पनि इस्यु गरेको छ। त्यसमा त्यो प्रिपेड कार्ड भने रिचार्ज गर्नुपर्छ कि त्यो कार्डमा, त्यहाँबाट पर्चेस गऱ्यो भने त्यसमा रिवार्ड पाइन्छ, हिसाब किताब बस्छ, खाता खोल्नु पऱ्यो, त्यस्तो छ। उनीहरूकोमा खाता खोलेर कार्ड लिन मिल्छ है। त्यसमा भन। डेबिट कार्ड र प्रिपेड कार्ड अलि उस्तै हो होइन, प्रिपेड कार्ड नि डेबिट र क्रेडिट दुइटै हुन्छ होइन। अब तिम्रो के छ भने प्रिपेड कार्ड भनेको र डेबिट कार्ड भनेको उस्तै त भयो, तर अब डेबिट कार्ड त ब्याङ्क एकाउन्टसँग लिङ्क हुन्छ, क्रेडिट कार्ड पनि ब्याङ्क एकाउन्टसँग लिङ्क हुन्छ। अब प्रिपेड कार्ड भयो भने त्यो प्रिपेड कार्ड भनेको चाहिँ तिमीले के छ तिम्रो क्रेडिट कार्डबाट पनि त्यहाँ पैसा पठाउन मिल्यो, डेबिट कार्डबाट पनि त्यहाँ पैसा पठाउन मिल्यो, हुन चाहिँ त्यहाँ ब्यालेन्स हुन्छ। तिमीले ऋणबाट लिएर आएर उता पैसा पठाउन नि मिल्छ, डेबिट कार्डै भन्न नि मिल्दैन त्यसलाई, तिम्रो ऋण पनि हुनसक्छ त्यो हो कुरा। प्रिपेड कार्ड भने डेबिट कार्डै बुझिन्छ जेनरली चाहिँ है, किन भन्दा अब त्यसमा ब्यालेन्स भयो भने मात्र पैसा के गर्न पाइयो,
तर त्यो चाहिँ ब्याङ्क एकाउन्टसँग लिङ्क हुँदैन क्या त्यो, त्यसमा रिचार्ज गर्ने हो। अब मैले रिचार्ज गर्दै नि भयो, तिमीले गरे नि भयो, अर्कोले गरे नि, जसले गर्दैन तिम्रो खातामा तिम्रो कार्डमा रिचार्ज भएपछि तिमीले के गर्न पायो, कन्ज्युम गर्न पायो, खर्च गर्नु पायो होइन, मुभी टिकट किन्न पायो, अरू टिकटहरू लिन पायो, अनलाइन खर्च गर्न पायो, विदेशी सामान ल्याउन पायो, के गर्न मन लाग्यो गर्न पायो। अब भाटबटिने कार्ड भयो तिनीहरूको स्टोरमा मात्रै चल्छ फेरि त्यो चाहिँ, अन्त चल्दैन। त्यसमा डिस्काउन्ट हुन्छ त्यो उनीहरूको कार्डमा, त्यो भयो भने के छ डिस्काउन्ट पाइन्छ भनेर कस्टमर आइरहन्छन् भनेर त्यस्तो कार्ड बनाएको। अब युरोपमा अमेरिकामा स्टुडेन्टहरूलाई अब हामीले यहाँ कार्ड देखाएर छुट पाउँछौँ नि, स्टुडेन्टलाई कार्ड बनाइदिएको हुन्छ, त्यो कार्डबाट कार्ड घोट्यो, त्यसमा रिचार्ज गर्ने, त्यो घोट्यो भने सस्तोमा ट्राभल गर्न पाइन्छ, त्यो हुन्छ क्या। त्यसरी चाहिँ के छ भन्दा त्यसरी काम हुन्छ। अब सेक्युर्ड क्रेडिट कार्ड आउँछ, अर्को क्रेडिट कार्ड के हुन्छ सेक्युर्ड पनि हुन्छ है। क्रेडिट कार्ड अहिलेसम्म क्रेडिट कार्ड त अनसेक्युर्डै हो नि, ब्याङ्कले क्रेडिबिलिटीको आधारमै दिने हो क्रेडिट कार्ड। अदरवाइज के छ भने सेक्युर्ड भनेको चाहिँ धितो राखेर मोर्गेज गरेर भनेको क्या। सेक्युर्ड क्रेडिट कार्ड आर द टाइप्स अफ क्रेडिट कार्ड वेयर द कार्ड होल्डर्स सेक्युर द कार्ड विथ अ सेक्युरिटी डिपोजिट। केही न केही तिमीले डिपोजिट राखेर आउनुपर्छ त्यो भनेको। सच कार्ड अफर लिमिटेड लाइन अफ क्रेडिट द्याट आर इक्वल इन द भ्यालु टु द सेक्युरिटी डिपोजिट। उसको घर होला, उसको जग्गा होला, उसको सुन होला, के छ, उसको सम्पत्ति के छ, त्यसलाई मोर्गेज गरेर दिने क्रेडिट कार्डलाई चाहिँ हामीले के भन्छ सेक्युर्ड क्रेडिट कार्ड भन्छ है। त्यो विच आर अफन रिफन्डेड आफ्टर द कार्ड होल्डर डेमोन्स्ट्रेटेड रिपिटेड एन्ड द के छ रेस्पोन्सिबल कार्ड युजेज ओभर द टाइम। कार्ड के छ भने युज गरेर मलाई अब भयो भनिसकेपछि चाहिँ पैसा प्रयोग गरेको पैसा चाहिँ रिफन्ड गरिसकेपछि त्यसको सेक्युरिटी डिपोजिट फिर्ता आउँछ भनेको। दिस कार्ड आर फ्रिक्वेन्टली सर्ट बाई इन्डिभिजुअल्स विथ लिमिटेड अर के छ भने पोर क्रेडिट हिस्ट्रिज। यस्तो के छ भने क्रेडिट हिस्ट्री पोर भएकोलाई चाहिँ क्रेडिट कार्ड दिन खोज्दैन नि त ब्याङ्कले, अनि उसले केही सेक्युरिटी राखेर क्रेडिट कार्ड लिन सक्छ, त्यो भने अहिले त्यो भयो भने ब्याङ्क सेक्युर भयो। अब डेबिट कार्ड र क्रेडिट कार्डको फरक ठिक छ, यो सामान्य कुरै हो, यो हामीले जानेकै कुरा हो, यहाँ लिएर लेखेन अरू के हुनु। अब अब्जेक्टिभ डेबिट कार्ड र क्रेडिट कार्डको डिफ्रेन्टमा हेरौँ। पहिला अब्जेक्टिभ है, म अर्को कलर लिन्छ, यसले राम्रो लेख्छ। अब्जेक्टिभमा द मनी इज डाइरेक्टली डेबिटेड फ्रम द क्लाइन्ट्स ब्याङ्क अकाउन्ट। एउटा यसको यो चाहिँ के छ भन्दाखेरि युज अन क्रेडिट एन्ड हेज टु बी रिपेड एट अ लेटर डेट। यो चाहिँ ब्यालेन्स भयो भने यो ब्यालेन्स भएन भने भन्ने खोज्यो, तर अलिकति इन्डाइरेक्टली भनेको। टाइप्स स्ट्यान्डर्ड डेबिट कार्ड जेनरली हाम्रो चल्ने, प्रिपेड डेबिट कार्ड, इलेक्ट्रोनिक बेनिफिट ट्रान्सफर भन्छ, यस्तो पनि हुन्छ इबिटी, यसलाई कहिलेकाहीँ यस्तो पनि भन्छ कि इबिटी कार्ड भनेर पनि भन्छ है, यस्तो होला यसको इक्जाम्पल। अब यसको पनि के छ भने स्ट्यान्डर्ड क्रेडिट कार्ड भने जे बुझिन्छ त्यो भनेको। रिवार्ड कार्ड अघि माथि भनेको थियो नि, क्रेडिट कार्डबाट चाहिँ पर्चेस गऱ्यो भने रिवार्ड पाउने कार्डहरू हुन्छ नि, त्यस्तो कार्डलाई चाहिँ रिवार्ड कार्ड भन्ने। सेक्युर्ड कार्ड भनेको धितो लगाएर राखेको छ, त्यहाँबाट चाहिँ के छ भन्दाखेरि त्यहाँबाट त्यो धितोको भ्यालुसम्म ऋण लिन सकिन्छ। चार्ज कार्ड भनेको कुनै कुनै चार्जहरू तिर्नको लागि बनाएको कार्डहरू हो है, बिजुली पानी, त्यही अघि मैले भने के अरे ट्रान्सपोर्टेसनमा रेलमा तिर्ने पैसा तिर्ने चार्ज कार्डहरू, त्यो चाहिँ इक्जाम्पल भयो। अब चार्जेस, यसमा के छ भने नो म्यान्डेटरी फी, हाउएभर सम ब्याङ्क मे चार्ज इज एनुअल फी। कहिलेकाहीँ के छ एनुअली 500 रुपियाँ तिर्नु पर्छ होला सायद, मिनिमम 300, 400, 500 छ, कुनै कुनैको 1000 पनि होला। एनुअली के छ भन्दा यो युज गरेको एनुअल फी आउँछ, लाग्छ ब्याङ्कलाई, यो पैसा लाग्छ, ब्याङ्कले लगाउँछ। अब यसमा चाहिँ के छ भने चार्ज त लगाइहाल्छ, इन्ट्रेस्ट चार्ज लाग्छ, एनुअल फी पनि लाग्छ, सर्भिस ट्याक्स पनि लाग्छ, पेनाल्टी पनि लाग्छ यदि के छ भने क्रेडिट लिमिट बढ्यो, टाइममा ब्याज बुझाएन भने, सबै चार्जहरू लाग्छ। इन्ट्रेस्ट पनि लाग्ने हो, एनुअल फी पनि लाग्ने हो, सर्भिस ट्याक्स पनि लाग्ने हो, किन हामीले कन्ज्युम गर्दाको ट्याक्स हो क्या, सर्भिस लिँदाको ट्याक्स लाग्ने हो, अनि त्यसपछि पेनाल्टी पनि लाग्ने हो। यहाँ चाहिँ धेरै खर्च हुन्छ।
कहिलेकाहीँ तिमीहरूलाई इक्जाममा डेबिट कार्ड र क्रेडिट कार्डको डिफ्रेन्ट के हो भने नि यस्तै कुराहरूलाई लेखेर लोन एगेन्स्ट कार्ड। अब डेबिट कार्डमा लोन पाइँदैन, यसमा लोन पाइन्छ भने अरू केही छैन। कहिलेकाहीँ के छ भने क्रेडिट कार्डबाट नै के छ भने 3 महिनादेखि 24 महिनाको लोन पनि हुनसक्छ। जेनरली क्रेडिट कार्ड त 1 महिनाभित्र तिर्ने, त्यसपछि पनि भएन 21 दिनभित्र तिर्ने नै हुन्छ। सर्ट टर्मको लागि नै लिने हो क्रेडिट कार्डहरू होइन। तर अब त्यस्तो पनि हुनसक्छ, अलिक के छ सेक्युरिटी राखेको छ भने हुन्छ। त्यस्तो सेक्युरिटी नराखेको त चाँडै चाँडै माग्छन्। अब क्रेडिबिलिटी इम्प्याक्ट भनेको क्रेडिट इम्प्याक्टको कुरा हो, क्रेडिट स्कोरको कुरा हो क्या। अब नेपालमा क्रेडिट स्कोर नभएको कारणले गर्दा क्रेडिट स्कोर इम्प्याक्ट भनेर नराखेर मैले क्रेडिबिलिटी इम्प्याक्ट भनेर राख्ने। अब डेबिट कार्डको खासै इम्प्याक्ट हुँदैन, ब्यालेन्समा पैसा निकालेको छ, आफ्नै ब्यालेन्सको पैसा हो, खर्च गरेको छ, केही हुँदैन। तर अब यसको चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले गरेको बिहेभियर, क्रेडिट कार्डमा भएको बिहेभियरको आधारमा त्यो क्लाइन्टको क्रेडिबिलिटी रेकर्ड हुँदै बसिरहेको हुन्छ। तिमीले पास्टमा चाहिँ टाइममा सामा ब्याज भुक्तानी गरेका छैनौ भने त्यसले तिम्रो क्रेडिट स्कोर के गरे हुन्छ, रिउन गरे हुन्छ र तिमीलाई ब्याजहरू बढी पर्छ पछि ऋण लिँदाखेरि, त्यो हुन्छ। त्यही भएर के छ भन्दाखेरि चाहिँ क्रेडिट कार्डबाट खर्च गर्दाखेरि आफ्नो क्रेडिबिलिटीमा पनि इम्प्याक्ट गर्छ। त्यो भनेको क्रेडिट स्कोर भन्दा नै हुन्छ, क्रेडिबिलिटी भन्दा नै हुन्छ। हाम्रो नेपालमा चाहिँ क्रेडिट स्कोर आइसकेको छैन, समय लाग्ला होइन, अझै 15-20 वर्षै लाग्न सक्छ यही ताल हो। त्यो छ, यही हो कुरा डिफ्रेन्ट। अब प्रिपेड कार्ड, अब प्रिपेड कार्डको पनि दुईवटा मैले प्याराग्राफ बनाएको छ। केही छ डेबिट कार्ड र क्रेडिट कार्डमा भन त। छ नि तिमीहरू होइन, सविता एन्ड निशा। ठिकै छ है, भइरहेछ। त्यसपछि भोलि हो यसको, यो युनिटको भोलि लास्ट सिद्धिन्छ, डिपोजिट मार्केटिङ पढाइ सकिन्छ अनि अर्को च्याप्टर सुरु हुन्छ है। अब कम्पेरिजन बिट्विन डेबिट कार्ड क्रेडिट कार्ड हामीले गरिहाल्यौँ। अब त्यही प्रिपेड कार्डको चाहिँ अब धेरै लेखेको छैन, 2 प्याराग्राफ छ। अ प्रिपेड कार्ड इज अ कार्ड अ क्लाइन्ट क्यान युज टु पे फर थिङ्स। पैसा निकाल्न भन्दा पनि पैसा तिर्न नै बनाउने क्या यो कार्ड चाहिँ, विथड्र गर्न भन्दा नि पैसा तिर्ने। त्यसमा रिचार्ज गरिसकेपछि मान्छेले पैसा त्यसपछि फेरि फिर्ता गर्दा त चार्ज लगाउँछ, त्यसले चाहिँ घोटेर पैसा तिर्ने नि हो। अब इफ अ ब्याङ्क कस्टमर बाई अ कार्ड विथ अ मनी लोडेड अन इट, यस्तो पनि हुन्छ है। अहिले नेपालमा चाहिँ सुरु भएको छैन, तर बाहिरतिर चाहिँ एउटा फर्म भरेर क्रेडिट कार्ड पाइन्छ, त्यसमा यदि पैसा हाल्यो भने रिचार्ज गर्दै त्यही कार्ड लिएर हिँड्न पाइन्छ। र नेपालमा पनि विदेशमा जानेलाई चाहिँ दिन्छ त्यस्तो, विदेशमा चल्ने मास्टर कार्डहरू बनाइदिन्छ ब्याङ्कले है। तिमी बाहिर घुम्न जानु पऱ्यो भने मलाई यति बराबर कार्ड बनाइदियो भने नि उसले कार्ड बनाइदिन्छ, डलर कार्ड। फर्केर आएपछि फेरि आफ्नो डलर साट्ने, फिर्ता लिने पैसा, त्यो गर्न मिल्छ। त्यसमा लोड हुन्छ क्या पैसा, अनि त्यही बोक्ने, त्यही जाने, त्यही खर्च गर्ने। देन इट क्यान बी युज द कार्ड टु स्पेन्ड अप टु द्याट अमाउन्ट। धेरै कुरा गर्नै परेन, मैले के गर्ने 50,000 बेला जम्मा गर्ने, 50,000को चाहिँ कार्ड लिएर आउने, त्यसमा 50,000 चाहिँ खर्च गर्दै हिँड्ने त्यतिसम्म। त्यो $500 भनेको त्यही त नि, कति 55,000 जति हुन्छ होइन। त्यो वर्षको $500 त खर्च गर्न पाइन्छ नि। अनि त्यसपछि प्रिपेड कार्ड इज अल्सो कल्ड अ प्रिपेड डेबिट कार्ड or a store valued card. Many prepaid cards come with the Visa or Mastercard logo. त्यस्तो हुन्छ है। अब प्रिपेड कार्ड चाहिँ के छ भने भिजा र मास्टरकार्ड लोगो छ भने संसारभरि नै चल्ने भयो, या कुन कुन देशमा चल्ने भयो। अदरवाइज प्रिपेड कार्ड भनेको के छ, भाडा उठाइनेको मात्रै कार्ड पनि प्रिपेड कार्ड हो। तिम्रो एयरलाइन्सको कार्ड पनि प्रिपेड कार्ड हो, तिनीहरू रिचार्ज कार्ड भन्छ है, चार्ज कार्ड। अब this prepaid card look like just a debit or credit card. The prepaid card is not linked to the bank checking account. Instead, any payment is spending money placed in this prepaid card advance account in advance. पहिला नै लगेर त्यसमा जम्मा गर्ने हो, त्यो चाहिँ कुनै ब्याङ्कमा लिङ्क हुँदैन। This is sometimes called loading money onto the card. यस्तो पनि भन्छ है। अब account holder who do not have to worry about accruing debt or the finance charge
what they have there in account is all they are able to spend. त्यो माथिको कुरा क्रेडिट कार्डसँग कम्पेयर गरे यसले चाहिँ क्रेडिट कार्ड भने यो कुरा हुन्छ नि त कति पैसा होला क्रेडिट कार्डमा अब खर्च गरेपछि तिर्नुपर्छ भने टेन्सन हुन्छ आफ्नो के छ भने प्रिपेड कार्ड छ भने आफूले खर्च गरे आफ्नै पैसा भन्ने कुरो अनि देयर इज नो ड्यु डेट अर रिभल्भिङ ब्यालेन्स टु थिङ्क अबाउट एज इन के छ भन्दाखेरि चाहिँ क्रेडिट कार्ड युज त्यही क्रेडिट कार्डसँग चाहिँ के छ कम्पेरिजन गरेर त्यो भएको कारणले गर्दा कहिले तिर्ने अब के छ भने यति खर्च गरेको पैसा कहिले जम्मा गरिदिने भन्ने कुरा चाहिँ को चाहिँ टेन्सन लिनु पर्दैन भने सक्यो त हौ कुरो छ कि सोध्नु पर्ने केही छ निशा एन्ड सविता ठिक छ गुड निशा छ कि छैन है थाहा भयो कि कुरा अब भोलिमा यो एक लेक्चर पढाएपछि तिमीहरूलाई यसको नोट पनि दिन्छु त्यसपछि हामी लोन पढ्छौँ लोनमा चाहिँ अलिअलि हिसाब पनि गरौँ यसमा पनि अलिअलि हिसाब गर्ने कि अनि सोचेको थिएँ आफैले बनाएर के गर्नु टाइम भ्यालु मनी कि दुइटा हिसाब पछि गरौँला यति डिपोजिट गरेँ यति भयो यस्तो भयो कति पैसा भयो होला पछि यति ब्याजमा पनि हिसाब गरौँ एउटा दुइटा आइहाल्यो भने इक्जाममा के फरक पर्छ होइन डिपोजिटमा त ब्याज पाइन्छ नि होइन हिसाब किताब त हुन्छ नि ब्याङ्कले कति तिर्नु पर्ला भन्ने होला क्वेसन त्यस्तो क्वेसन प्र्याक्टिस फाइनेन्समा त्यस्तो क्वेसन प्र्याक्टिसमा छैन कि लोनको चाहिँ छ ठन्नै क्वेसन हुन्छ लोनको धेरै नै क्वेसन बनाउने नि मिल्छ तर 8-10वटा क्वेसन गर्छौँ हामी लोन एकाउन्टमा चाहिँ अब यसमा चाहिँ मैले आफै बनाउने कि खोज्दैछु पायो भने खोजौँ भएन भने दुइटा हिसाबमा आफै भने बनाउँला लास्टमा पढाउँला एकैचोटि छुटपुट के भन्दा आजलाई टुङ्गाइदिने एकछिन यत्तिकै बसौँ न गफ गरौँ के छ टाइम सधैँ चाँडै छोड्यो भन्ला फेरि मलाई तिमीहरू बोल न तिमीहरूलाई एक एकवटा एसाइनमेन्ट दिन पऱ्यो बोल्नको लागि एकछिन तिमीहरू कुरो पनि सुनाउनु खुसी सविताको लागि चाहिँ 5 मिनट निशाको लागि 5 मिनट बोल्नै पऱ्यो अब तिमीहरूले ब्याङ्किङको बारेमा बोल सविताले ल सोधौँ न सोधौँ सेयरको बारेमा के भनिदिनु ल भन त सेयरको प्राइस कसरी बजारमा डिटरमाइन हुन्छ भनेर भनिदिने होइन सर अहिले मार्केट पुरै त्यो क्र्यासमा थियो नि करेक्सन के हो त्यसको बारेमा भनिदिनु ए मार्केट क्र्यासमा छ करेक्सनमा छ त्यसको बारेमा भनिदिने मार्केट चाहिँ थाहा छ सविताले ब्याङ्किङको बारेमा भन है भोलि म भोलि नि सोध्छु आज अर्को कुरा सोधेँ उसले मैले सेयरको प्राइस कसरी डिटरमाइन हुन्छ भनेर चाहिँ फाइनेन्समा पढ्ने बेसिक फाइनेन्समा तिमीहरूले अलिअलि पढ्यो कि पढेन होइन त्यसको भिडियो छ मैले पढाएको अनलाइन कतै म तिमीलाई सेयर गरिदिउँला त्यो यसो हेर है सेयरको प्राइस कसरी डिटरमाइन हुन्छ भन त तिमीले कसरी बुझ्यौ पढ्न त पढ्या हो भने के आधारमा डिटरमाइन हुन्छ सेयरको प्राइस कुनै कम्पनीको सेयरको प्राइस के आधारमा डिटरमाइन हुन्छ बुक भ्यालुमा अहिले के छ नि ब्याङ्कहरूको बुक भ्यालु 250-300 छ भने तिनीहरूको 400-500 रुपियाँ मार्केट भ्यालु छ कसैको त 600 पनि होला बुक भ्यालुमा त कसरी हुनु बुक भ्यालुले के भन्छ भने आज बेच्ने हो त्यो कम्पनीलाई पुरै बेच्ने अनि त्यहाँ भएको सबै दायित्व तिर्दिने ऋण तिर्दिने र अनि सेयर होल्डरले भाग लगाउने हो नि एउटा सेयरमा बुक भ्यालु पर्छ कति पर्छ त्यो निक्लिन्छ त्यही पनि बुक भ्यालु हो त्यो मार्केट भ्यालु होइन मार्केट अनुसार बेचेपछि फेरि भ्यालु फरक हुनसक्छ हिजो किनेको आधारमा बनाएर रेकर्ड भएको भ्यालुको आधारमा निकालेको भ्यालु हो त्यो बुक भ्यालु पर सेयर एउटा सेयरको मूल्य चाहिँ ल मानिलिउँ 250 आयो
त्यो भनेको बुकमा चाहिँ हिजो किनेको भ्यालुको आधारमा त्यसको डिप्रिसिएसन घटाएर अहिले बुकमा भएको भ्यालु छ नि, बुक अफ अकाउन्टमा रेकर्डमा भएको भ्यालुमा चाहिँ सबै त्यो कम्पनीलाई चाहिँ बेचिदिने बजारमा, या त्यसलाई चाहिँ के छ भने क्यासमा कन्भर्ट गर्ने त्यही इक्विभ्यालेन्टमा, र त्यसको चाहिँ दायित्व तिर्दिने हो भने कति बाँकी रहन्छ त भन्दा त्यही बुक भ्यालु पर सेयर जति बाँकी रहन्छ त्यो सेयर होल्डरमा भाग लगाउने नि भने त्यो 250 बाँकी रहन्छ भने। फर इक्जाम्पल तिमीलाई एउटा इक्जाम्पल क्वेसन सोधेँ मैले है, के भने तिमीले एउटा पसल थाप्यो, मानिलियो फर इक्जाम्पल त भने पसल थाप्यो, कसैले पसल थाप्यो तिमीले भन्दा नि कसैले पसल थाप्यो, अनि त्यो पसलमा उसले 10 लाख रुपियाँ लगानी गरेको थियो। यही कुरा हो क्या सेयर भने पनि, यसरी सिम्प्लिफाई गरेर एकदम इजिली बुझिन्छ। अनि 10 लाख रुपियाँ लगानी गर्यो र उसले काम गर्न थाल्यो, उसले चाहिँ आफूलाई स्यालेरी पनि दिन्छ, उसले समथिङ 20,000 25,000 30,000 स्यालेरी पनि दिन्छ, र वर्षमा उसले चाहिँ फेरि के गर्छ भने त्यहीँबाट 10 लाख रुपियाँ कमाइरहेछ, नाफा भइरहेछ मानिलियो। त्यो पसलमा सम्पत्ति त 10 लाखै हो भएको, तर त्यो पसलले चाहिँ के गर्छ भने हरेक वर्ष तिमीलाई कमाएर 10 लाख पनि दिन्छ भनी म तिमीसँग त्यो पसल किन्न आएँ भने तिमीले मलाई त्यो त्यसको सम्पत्ति 10 लाख रुपियाँ हो, मलाई 10 लाख रुपियाँ दियो भने दिन्छौ? किन दिँदैनौ? त्यसको त प्रफिटै धेरै छ नि त होइन? हो भनेपछि के रहेछ त भने प्रफिट भनेको गुडविल हो कि। अघि मैले भने नि बुक भ्यालु पर सेयर चाहिँ 250 छ, त्यही ब्याङ्कको सेयरको मूल्य चाहिँ अहिले के छ 450 500 रुपियाँ छ भने त्यो 250 के हो त त्यो ब्याङ्कको गुडविल हो। यो गुडविलको कारणले गर्दाखेरि त्यसको मूल्य त्यति धेरै भएको हो। त्यो ब्याङ्कले धेरै कमाउँछ, भोलि पर्सि ग्रोथ गर्ला भन्ने एजम्सन, आज सम्पत्ति नभए नि भोलि पर्सि यसले ग्रोथ गर्ला कमाउला भन्ने एजम्सन त हुने होइन र। एउटा बेस त्यो सेयरको प्राइस हुने भने बुक भ्यालु पर सेयरको आधारमा त होइन रहेछ है। त्यो पनि हो, बुक भ्यालु पर सेयर पनि एउटा के छ भने इन्डिकेटर चाहिँ हो है। त्यो के छ भने कम्पनीको त्यो सेयरको स्ट्रेन्थ कस्तो छ भन्ने कुरा त्यसले मेजर गर्छ, नगर्ने होइन। त्यो चाहिँ के छ एसेट्सको भ्यालुको आधारमा हो। एसेट्सको भ्यालुमा मात्रै त कसैले दिँदैन रहेछ बिजनेस त। बिजनेसमा त अर्निङ पनि फ्याक्टरले पनि इम्प्याक्ट गर्दो रहेछ। अब अर्निङ फ्याक्टरले मात्र नभएर अरू फ्याक्टरले पनि इम्प्याक्ट गर्ला, रिस्क फ्याक्टरले पनि इम्प्याक्ट गर्ला। त्यहाँ सम्पत्ति पनि छ, अर्निङ पनि छ, तर जोखिम बढी छ, भोलि होला नहोला भन्ने त्यहाँ क्वेसन माग्छ, त्यसले पनि फरक पार्ला होइन र। फरक पार्छ नि होइन। सम्पत्ति एउटा होला, अर्को के छ अर्निङ होला, अर्को रिस्क होला, अरू के हुन सक्ला, अर्को टाइम भ्यालु अफ मनी पनि हुनसक्छ, कति छिटो यसले कमाउन सक्छ भन्ने कुरा होला, उसको रियलाइजेसन रेटको कुरा होला। 5वटा फ्याक्टर हुन्छ त्यसको, म तिमीलाई सेयर गरिदिन्छु। त्यो भयो। अर्को तिमीले ट्रेन्डको कुरा गरेको थियौ है। अब बजारमा सेयरको प्राइस एक्ज्याक्टली केले डिटरमाइन हुन्छ भन्ने कुरा चाहिँ यसको स्ट्यान्डर्ड फर्मुला भनेको चाहिँ के छ भन्दाखेरि फर्म रिलेटेड इन्फर्मेसन कम्पेयर टु मार्केट अपर्च्युनिटी भन्छ कि। सेयरको प्राइस डिटर्मिनेसन भनेको चाहिँ त्यो तलपट्टि म यहाँ लेख्छु है। पखै नभए अर्को एउटा के अरे स्लाइड सेयर गरौँ, म यहाँ मसँग स्लाइड छ, पखै म अर्को सेयर गर्छु, पखै त्यो पहिला त्यसलाई खोल्छु। अनि आज बिहान भर्खरै पढाएको छु क्या मैले त्यसलाई, त्यही भएर कमर्सियल ब्याङ्क म्यानेजमेन्ट कर्पोरेट फाइनेन्स त्यो मैले बनाइराख्नु पर्दैन कि, त्यो भएपछि भ्यालु म्याक्सिमाइजेसन। तिमीहरूलाई पनि बेसिक फाइनेन्स यी कुराहरू पढाउनु पर्ने, तर थ्योरी पढाउँदैनन् क्या सरहरूले, खालि न्युमेरिकल पढाएर छोडिदिन्छन्। एकदम फटाउँछन् काठमाडौँ के अरे नेपालका सरहरू। स्टुडेन्टलाई पनि मन पर्दैन थ्योरी पढाए, न्युमेरिकल चाहिन्छ, अनि हिसाब गरेर सक्यो कुरा। यो फिगर देख्यो तिमीले, फर्म भ्यालु म्याक्सिमाइजेसनमा एमपिएस इज इक्वल टु फर्म रिलेटेड इन्फर्मेसन कम्पेयर टु मार्केट अपर्च्युनिटी भनेर देख्यो, सेयर भयो। देख्यो है, म अलिअलि लेख्छु। यो कुरा नभनिकन फेरि तिमीले भनेको ट्रेन्ड भन्नै सक्दिनँ क्या मैले, त्यही भएर यो कुरा जोड्न लाग्यो।
कुनै पनि के छ भने कम्पनीको सेयर मार्केट प्राइस पर सेयरलाई इम्प्याक्ट गर्ने दुईवटा कुरा हुन्छ, एउटा फर्म रिलेटेड इन्फर्मेसन, अर्को मार्केट अपर्च्युनिटी। जेनरली प्राइसिङ थ्योरी यही दुइटामा बेस हुन्छ। कुनै पनि प्रडक्टको कुनै पनि एसेट्सको प्राइसिङ यसरी नै हुन्छ, सेयरको मात्रै नभएर बन्डको पनि यही नै हुन्छ। फर इक्जाम्पल तिमीले चाहिँ एउटा ट्याक्सी किन्न ला, पुरानो ट्याक्सी, के गर्छौ तिमीले त्यो भन त? ट्याक्सी किन्नभन्दा पहिला एउटा ट्याक्सी हेऱ्यौ तिमीले, त्यसलाई किन्नलाई के गर्छौ? पहिला पुरै त्यसको कन्डिसन के छ हेर्छौ होइन? पहिला तिमीले के गर्छौ? टोटल इन्फर्मेसन लिन्छौ नि त्यसको, हो कि नै? पहिला ट्याक्सी किन्न लायो भने त्यही गर्ने नि। तिमीले चाहिँ एउटा कपडा किन्न गयो बजारमा, त्यो कपडालाई छाम्छौ, तिमीलाई कन्डिसन कस्तो छ हेर्छौ, अनि त्यसपछि के छ भन्दा ठिक रहेछ रहन्छ, पहिला त्यसको इन्फर्मेसन लिन्छौ नि, तिमीलाई मनपर्छ पर्दैन त्यो हेर्छौ, कतिको राम्रो छ, फेसन के चलेको छ, पहिला इन्फर्मेसन त लिन्छौ नि। अनि फेरि के छ भने त्यसलाई कति पर्ला त भनेर एउटा के छ भने तिम्रो हिस्टोरिकल तिमीले पर्चेसिङ बिहेभियरबाट कम्पेयर गर्ला, के गर्ला, उसँग पैसा सोध्यो, उसले चाहिँ के छ भने त्यो कपडाको मूल्य ल 2000 भन्यो, तिमीलाई लाग्यो ओहो यसले त महँगो भन्यो भने एउटा खालको चाहिँ तिमीले कम्पेरिजन त गर्छौ नि, यसले सस्तो दियो होला यही भन्ने त हुन्छ नि, हुन्छ कि नै? त्यसरी नै नेगोसिएसन हुने हो नि। तिमीले हिजो किने होला, एक के छ भने यसले कति भन्यो त भनेर चाहिँ कम्पेरिजन गर्न अन्त पनि जाला, त्यही कपडा कति भन्छ त अन्त पनि भनेर, अनि त्यसपछि बल्ल यसको प्राइस यति रहेछ भनेर किन्ला नि, होइन र? बुझ्छौ मैले भनेको कुरा? प्राइसिङ भने सधैँ त्यही नै हुन्छ कि, एउटा त्योसँग त्यसको टोटल इन्फर्मेसन कम्पेयर टु अपर्च्युनिटी, बजारमा के चलिरहेछ त्यसको के छ भने रियल इन्फर्मेसन के हो, त्यसको कन्डिसन के छ, त्यस्तै कन्डिसन भएको, त्यस्तै रिस्क भएको, त्यस्तै रिटर्न भएको सेयरको मूल्य बजारमा कति छ त्यो भन्ने हो कि। यो फर्मको इन्फर्मेसन भने के हो त? अब सेयरमा लगानी गर्ने भने किन? त्यसले डिभिडेन्ड बाँड्ला, नाफा कमाउला, डिभिडेन्ड बाँड्ला, खाउँला भनेर त नि, होइन? त्यो कम्पनीले ग्रोथ गर्ला, अनि ग्रोथ गरेपछि सेयरको मूल्य पनि बजारमा बढ्ला, बढ्यो भने बढेपछि बेचौँला भनेर हो। त्यही के छ नि इन्कम, र अनि त्यसपछि के छ भन्दाखेरि ग्रोथको रिलेटेड इन्फर्मेसन भन्न सक्यो, त्यसैलाई इम्प्याक्ट गर्ने कुराहरूको इन्फर्मेसन भन्न सक्यो है। त्यो फर्म रिलेटेड इन्फर्मेसनले इम्प्याक्ट गर्छ। यदि फर्म रिलेटेड इन्फर्मेसन त्यो मात्र नभएर सबै इन्फर्मेसन हो है, बजारमा पोजिटिभ गयो भने, जस्तो भनौँ यो कम्पनीले चाहिँ के गरिरहेछ भने टाइम सकिन्ला हो, 2-4 मिनट थप्न मिल्छ, ढिलो सुरु गरेको थियो हामीले, थपौँ त के भोलि पढ्ने यो कुरा, भोलि पढ्ने, फेरि यो अहिले उठिसक्यो, अब कहिले उठ्ला, यसलाई सिधाइदिउँ, 5 मिनट सिधाइदिन्छु नि त है। अब भोलि यसले कसरी अर्निङ गर्ला भन्ने कुरा नै हो है। इन्फर्मेसन त सबै इन्फर्मेसनको कुरा हुन्छ, तिम्रो रिस्क बढ्यो भने इन्फर्मेसन नै हो, त्यसले पनि अर्निङलाई इम्प्याक्ट गर्ला। सेयरको के छ के त्यो कम्पनीको चाहिँ स्टाफको स्यालेरी बढ्यो भने इन्फर्मेसन हो, स्यालेरी बढ्यो भने मोटिभेसन बढ्ला, ल त गयो।